स्पेसल बिहानको खाजा खाइँदैछ अब लागिन्छ त्यहाँदेखि उकालो सब्जी मन्डी अब हामी लाग्यौँ है धरान तर्फबाट अब खानदारी टक्कै धरान बजारबाट छोडियो देशी लाइनबाट चाहिँ टक्रक्कै भानु चोक टक्रक्कै निस्किन्छ त्यहाँदेखि उकालो लागिन्छ बजार एकदमै गतिशील तरिकाको छ जताततै अहिलेको बजारको माहौल खासै भिडभाड छैन सबै सामान झोलामा हाल्यो नि ठुलो तरिकाले मेरो एउटा खुच्चालाई खेलाउने किनिदिनु पर्ने थियो गाडी एक दिन ठुलो तरिकाले हिँड्नु है चिसो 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 हावाले मिठो मिठो हावाले अप्पर यहाँ चाहिँ चेकिङ हुँदै रहेछ अब हाम्रो के गर्छ है त राईलाई थर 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 भएको छ कि छैन हेरौँ है त अब हिँड हिँड धन्न चेक गरेन धन्न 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 चेक गरेन है हाम्रो यो नगर प्रहरी बिटकै छेउमा खानदारी रेटार मुनि है नपराउने ढुक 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 भइसकेको थियो हाम्रो यहाँनिर राइडर भेरेटार आइपुग्यौँ हामी एकदमै धरानबाट भेरेटार आइपुग्यौँ अब के गर्नु स्काई टावर चढ्ने भन्ने प्लान थियो तर यी वेदर यस्तो छ एकदमै धरान पनि देखाइदिन्छौँ हामी एकदमै वेदर एकदमै लास्टै धुम्म लागेको छ होइन यो अब अलिकति हाइटमा चाहिँ खालि यस्तो चाहिँ यो खुलिने काम चाहिँ कहिले हुन्छ स्वागत छ धनकुटा 36 किलोमिटर है हजुर रेडटार भन्ने ठाउँ पुऱ्याएर छ त्यसको भेटमा गएर एउटा राम्रो कफी सप छ हामी एकछिन रेस्ट गर्न त्यतै जान्छौँ काँक्राकै यो चाहिँ स्काई टावर जाने बाटो है कस्तो राम्रो छुट्टैको चाहिँ माथि त माथि कडा राम्रो छ क्या त
गाउँहरूमा चाहिँ लगभग म एक्लै पनि आएको नि, तर त्यो बेला बन्दै थियो यो घरमा हो, त्यो घरमा जाने पर्छ तल आएर बसेको थियो। स्काई टावर चढ्ने चाहिँ एकदम रहर गर्दैछ साथी, तर वेदर एकदमै सफा नभएकोले गर्दाखेरि चढ्ने अरे टिकट लिइहालेको अनि यसो चिया कफीहरू केही रहेनछ बन्दोबस्त त्यस्तो चाहिँ छैन। ल थ्याङ्क यू धन्यवाद। स्काई टावर चढ्नु रहर लागेको हो तपाईँलाई? राम्रो गरेछ यो चाहिँ। अनि यो चाहिँ धरनले गरेको कि बेरेटा उता धनकुटाले बनाएको हो? कति फिट हाइट छ अरे? अफिस रुम अलिकति ढिलो आयो, दामी गीत बजिरहेछ। पहिलो 62-63 आएर पनि यो ठाउँमा चढेको हो मैले, सेलेक्सन भिड्नु आउँदाखेरि धरान चाहिँ धुम्म लागेको रहेछ, धुम्म लागेकोले केही देखिँदैन। जुत्ता लाउँदैछ है साथीले, अब जुत्ता लाउँदैछ। टारको स्काई टावर, स्काई टावर त्यो चाइनाको जस्तो चोडाराङ चोडाराङ हुँदैन। अरे वाउ यहाँनिर बनिने कार्यक्रम पनि हुँदो रहेछ। बन्द हो त्यो त, बनाउने कार्यक्रम हुँदैछ, सकि गर्ने अब
ठाउँ हेर न राम्रोसँगले ठिक छ 500 रुपियाँको फ्रेस हावा लिँदा हुन्छ यहाँबाट एकदम राम्रो हावा आउँदो रहेछ चिसो कफी चाहिँ खाने पैसा सिद्धेको हो ल स्काई टावरको पनि रहर पुग्यो है अब चाहिँ स्काई टावरको भयो अब फर्किहाल्नु अलिक सिद्ध उत्तर सबै देखाउनु अलिक अलिक पर गर्नु लामो देखाउनु पर्छ क्या यो यो सबैभन्दा लामो देखाउनु क्या मलाई त डर लाग्यो ओ ओ माइ गॉड ओ माइ गॉड डर लाग्यो छोटी ओ छोटी डर लाग्यो हौ त्यही माथि धुम्म लाग्यो क्या धुम्ब अति धुम्ब भयो हजुर बढी चकचक नगरी हिँडौँ है पडाङ पुडुङ जान्छ है फेरि यता नै हेर्दै हिँडौँ वाह स्काई टावर कस्तो फ्रेस कस्तो क्लिन यार स्काई आम्मा स्काई टावर यार कस्तो क्लिन यो चाहिँ 12 महिना यस्तै हो सर यहाँ हाम्रो हो कुन टाइममा चाहिँ खुल्छ 9 बजेभित्र एकदम यो त वेदरै चेक गरेर आउने मेरो ल भयो नि त यार आम्मा कस्तो धुम्म लागेको यार यो सिक्किम दार्जिलिङ जस्तो जस्तो पनि लाग्यो अब झऱ्यौँ हामी अब स्काई टावर छोडेर हामी लाग्यौँ अब सङ्कसभा जिल्ला खानदारीमा जाँदैछौँ धेरै टावर छोडेर यहाँ त वेदर पनि कहिल्यै नउभिँदो रहेछ फर्किनु भएको धरानसम्म ल शुभयात्रा हामी खादबारी अँ ल बाउ छोरालाई शुभयात्रा स्काई वाक गएको होइन त्यहाँ आमाहरूको गएर अब बाउ छोराको पालो बाउ हो अँ बाउ हो कहाँ रङ कुदाएको कुदाइखाने काम नगर्नु नि यार त्यही माथि पुलिसकै छेउमा यस्तो गर्छ खुट्टा
यहाँतिर एकदम हिले नानी सिन्दोसम्म बाटो च्याप्प च्याप्प कम्ती गाडी राखेको छ। यस्तो ओभरटेक पिटिकै नगर्नु, नो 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 नो, इम्पोसिबल इम्पोसिबल, ना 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 ना, उधर गाडी आइरहेको हुन्छ क्या, बाटो एकदम सानो छ क्या, आफूले आँखाले देखेपछि मात्र गर्ने हो कुराहरू। जब कि गाडीले लाइट दिन्छ त्यहाँबाट हिले बजार, हिले बजार आयौँ हामी चाहिँ। अब हिले बजार आइपुग्यौँ, एकदम चिसो चिसो छ यहाँ पनि, एकदमै बाह्रै महिना जाडो हो, अत्यधिक खानेकुराहरू पचाउँछ, राम्रो खानेकुराहरू राम्रो छ। हाम्रो सुब्बाको सुब्बा कर्नर चाहिँ यता दाहिनेपट्टि हो, हामी चाहिँ अब यता यो तोङ्बाको भा तोङ्बाबाट यस्तो जान्छौँ हिले बजार। अब हिले बजारमा हामी एकछिन रोक्छौँ, हिमालयन जाबाको कफी सफी खाइन्छ खाक्रकै। नझुकिने नुगु माथि हो गुम्बा, लाइट बत्ती दिँदै गरेर इन्डिकेटर, अब उमाथि हो होटल लेखेको घर हो, बुलेट राखेको सायद, बिस्तारै चढाउँ। गुड, बेनानी बाइक रहेछ कत्र आएर मै घर पराउँछ यार, त्यो त हाम्रै हाम्रै हो, अस्ति छोडेको। हिले बजारको उत्कृष्ट सब्जी बजार है यो हाम्रै, डल्ले खोर्सानी हेर्नुहोस् त कस्तो राम्रो छ, काँक्रा हेर्नुहोस् त, कगाडा हेर्नुहोस्, यो चाहिँ होइन यताको उत्पादन हो, यो बिस्कुट पनि उत्पादन यताकै हो। यहाँ आइपुगेको छु कि म, यो ठाउँको नाम चाहिँ भन्दिनँ ल, सबैले फलो गरिदिनु होला, सेयर गरिदिनु होला, अनि मात्रै भन्छु है, कहाँ भन्नुहोस् त यो ठाउँ, लो भन्नुहोस् त, यति आकर्षित यति सुन्दर छ कि यो ठाउँ, आम्मामा यार, बाप्रे बाप्रे, टिकट काउन्टर रहेछ नि त, टिकट सिस्टम रहेछ नि त छोटी, अनि यो त ए हो, ल शिव होइन यो महादेव हो, ल तपाईँ त्यहाँनिर गएर बस्नुहोस्, म फोटो खिचिदिन्छु महादेव, किन ए हो, अब महादेव यो चाहिँ हाम्रो नेपालको उत्कृष्ट महादेव भन्छ, मलाई चाहिँ खिच्दै न फोटो, घुमघाम भयो है साथीहरू, डरो घुमघाम भयो, ल डरो घुमघाम भयो, फरेन्द्रले पठाउनु भिडियो कल गर्नु, गर्नु न, डरो घुमघाम भयो, प्लेनमा गइराखेको भिडियो कल गर्नु।